नेकपा एकीकृत समाजवादीले सोमबार औपचारिक कार्यक्रम गरेरै सर्वोच्चको फैसलाले समाधान भन्दा अरू जटिलता निम्तने जनाएको हो। अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र टुकुचा नदी किनाराको दायाँ बायाँ 20 मिटर जग्गामा बनेका संरचना हटाउन गरेको आदेशले 60,000 घरधुरी र 5 लाख मानिस प्रभावित हुने बताउनुभयो। सर्वोच्चको आदेश जनताको हितमा नभएको उहाँको तर्क छ। न्यायपालिकाको निर्णयलाई पनि फेरि सरकारले पुनरावलोकन गरी भन्न सक्दछ। न्यायपालिकालाई हाम्रा कानुन व्यवसायीहरूले पनि अनि पीडितहरूले पनि आफ्नो कुराहरू अगाडि सारेर राख्न सकिन्छ। न्यायपालिकाले न्याय देला भने हामी सबैलाई विश्वास पनि छ। सर्वोच्चको आदेश त्रुटिपूर्ण भन्दै पीडितहरू पनि संगठित भएका छन्। सर्वोच्चको आदेश कार्यान्वयन र नदी किनाराका जनताको व्यवस्थापनमा चुनौती हुने र मुआवजामा मात्र 316 खर्ब रुपियाँ भन्दा बढी रकम वितरण गर्नुपर्ने बताइएको छ। लाखौँ लाख नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने उद्देश्यले गरिएको फैसला कार्यान्वयन नगर्न नगराउन तथा उक्त फैसला पुनरावलोकन एवं सडक तथा करिडोर मापदण्ड खारेज गर्न गराउन तथा कानुनी उपचारसहित हामीहरूको सम्पत्तिको हक रक्षा गर्नका लागि नेपाल सरकार तथा सम्बन्धित निकायमा उचित आवाज उठाइदिनु हुन र लाखौँ जनतामा र फैसलाको विरुद्ध जाने र न्याय स्थापित हुने उचित कदम उठाइदिनु हुन यो ध्यानाकर्षण पत्र बुझाएका छौँ। सर्वोच्चले नदी किनारामा बनेका संरचना हटाउने आदेश दिएपछि 5 लाख जनताको बसोबासको मुद्दा राजनीतिक दलहरूको पनि एजेन्डा बन्न थालेको छ। सर्वोच्चको आदेश खारेज र पुनरावलोकनको माग भएको छ। स्थानीयले आन्दोलनको चेतावनी समेत दिएका छन्। क्यामेरामा राजन थापाका साथमा दीपा बोहरा र कविता कार्की, काठमाडौँ।